हेलो साथीहरू सबैजना नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु। म पनि सन्चै छु। पसलमा बुढाले काफल राखेको रहेछ। आजभोलि काफलको सिजन। फेरि छोरा गएर काफल लिएर आए। त्यसपछि मैले काफल सफा गरेर धोएँ। त्यसपछि छोराले अलग्गै राखेर नुन हालेर खाएँ। फेरि मैले बिना नुन हालेर खाएँ किनभने मेरो व्रत थियो। तर यति अमिलो थियो। त्यसपछि मैले चामल प्रेसरमा हालेर धोएर मैले ग्यासमा राखेँ। दाल चाहिँ मैले पहिले नै पकाएको थियो। फेरि मैले जिरो धनियाँ पिसेर ल्याएँ। मिक्सरमा पिसेको राम्रो हुँदैन, त्यही भएर मैले हातले पिसेँ। त्यसपछि दाल पाकिसकेको थियो। मैले फ्राई गर्नलाई कडाई राखेँ, अलिकति घिउ हालेँ। त्यसपछि म लसिन प्याजहरू केही खाँदैन, त्यही भएर अब केले फ्राई गर्ने। त्यसपछि मैले सर्स्युङ भुटेर अनि जिरो धनियाँ मसला हालेर भुटेँ। त्यसपछि दाल फ्राई गरेँ। त्यसपछि मैले चटनी बनाउनको लागि भाँगो अनि तिल भुटेँ। फेरि मैले बदम नुन खुर्सानी हालेर मैले चटनी बनाएर फेरि दाल भात अनि चटनी बनाएर खाना चाहिँ पकाइसकेँ।